आज 2077 साल मङ्सिर 2 गते बुधबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र दीपक जोशीको नमस्कार। नेकपा विवाद वारपारतर्फ समाधानका लागि राष्ट्रपतिदेखि चिनिया राजदूतसम्म सक्रिय। चिनिया राजदूतसँग बालुवाटारमा प्रधानमन्त्रीको छलफल। कोरोना संक्रमणको 1 वर्ष भ्याक्सिनमै भरोसा। स्वदेशी काठ जंगलमै सड्दै। स्थानीय सरकारले नै विद्यालय खोल्न र बन्द गर्न सक्ने लगायतका खबर आजका पत्रपत्रिकाको पहिलो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको कर्णालीमा कृत्रिम भोक शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कृषि विकास निर्देशक चित्रबहादुर रोकाया कर्णालीमा स्थानीय उत्पादनले खान पुग्ने अवस्था रहे पनि पछिल्लो दशक कर्णालीवासीमा भात खाने बानीको विकास हुँदा भोकमरीको हल्ला फैलिने गरेको बताउँछन्। धान र गहुँ बाहेक अन्य अनाजलाई खानाका रूपमा लिने चलन नै हराइसक्यो। उनी भन्छन्, आफ्नो खेतबारीमा फलेका सबै खाले अनाजलाई सन्तुलित तरिकाले मिलाएर खाने हो भने त भोकमरी भन्ने कुरै हुँदैन। कर्णालीका विभिन्न ग्रामीण बस्तीमा पुगेका कृषि निर्देशक रोकाया स्थानीय रैथाने अनाजलाई आफूले खाने भन्दा पनि पशुवस्तु घोडा खच्चड गाई भैँसीलाई खुवाउने गरेको बताउँछन्। कतिपयले त घरको अनाज र अनुदानको चामललाई रक्सी बनाएर बेच्ने गरेको समेत उनको भनाइ छ। सहर बजारमा महँगोमा बिक्री हुने कोदो, फाफर, जौँ, चिनो, कागुनो जस्तो कर्णालीका पहिचान बोकेका अन्नबाली कर्णालीबाटै लोप हुने अवस्थामा पुगेको उनले बताए। कर्णालीको खाद्य सङ्कट टार्न भन्दै सरकारले वर्षेनी करोडौँ रुपियाँ ढुवानी अनुदान दिने गरेको छ। तर ढुवानी ठेकेदार र कम्पनीका कर्मचारीको मिलेमतोमा चामल समयमै नपुग्ने र बाटोमै बेचिने गरेका घटना बेला बखत सार्वजनिक हुने गरेका छन्। गत आर्थिक वर्षमा हवाई माध्यमबाट हुम्लामा 13,710 क्विन्टल चामल पुर्याउन 15 करोड 60 लाख रुपियाँ ढुवानी खर्च भएको थियो। नेपालगञ्जबाट 6,900 क्विन्टल र सुर्खेतबाट 6,800 क्विन्टल चामल ढुवानी भएको थियो। कम्पनीको सिमकोट शाखाका अनुसार नेपालगञ्जबाट प्रति क्विन्टल 11,480 रुपियाँ र सुर्खेतबाट 11,280 रुपियाँमा चामल ढुवानी भएको थियो। चामलको मोलभन्दा दोब्बर बढी रुपियाँ ढुवानीमा खर्च हुन्छ, तर सरकारले ढुवानी भाडा नजोडेरै चामल बेच्छ। हुम्ला शाखाका निमित्त प्रमुख शिवराज घिमिरे भन्छन्, सहुलियत दरमा चामल पाइने भएपछि माग पनि बढ्ने गरेको छ। चालु आर्थिक वर्षमा हुम्लाका लागि 73,000 क्विन्टल चामल माग भएकामा 26,000 क्विन्टल मात्र स्वीकृत भएको उनले बताएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठमा छापिएका खबरहरू। नयाँ पत्रिकाले नेकपा सङ्कट राष्ट्रपतिदेखि चिनिया राजदूतसम्म सक्रिय। नेकपा विवाद अनेक आयाम अनेक अफर भन्दै यो खबरलाई प्रमुख प्राथमिकता दिएर पहिलो पृष्ठमा विभिन्न कोणबाट छापेको छ। नेकपा विवाद दुर्घटनातर्फ उन्मुख भइरहेका बेला विगतमा जस्तै चिनिया चासो अभिव्यक्त भएको छ। राजदूत हाउ यान्छीले मङ्गलबार राति करिब 1.5 घण्टा प्रधानमन्त्री केपी ओलीसँग संवाद गरेकी छन्। 9 बजे सुरु भएको संवाद 10:30 बजेसम्म चलेको थियो। गत वैशाख र असारमा झण्डै विभाजनको तहमा पुगेको नेकपा विवाद सुल्झाउन राजदूत यान्छी सक्रिय भएकी थिइन्। यता चिनिया राजदूत हाउ यान्छीसँग राति 10:30 बजेसम्म बालुवाटारमा छलफल गरेका प्रधानमन्त्री केपी ओली पार्टी र सरकारमाथि आइपरेको सङ्कटका विषयमा परामर्श गर्न राति नै शीतल निवास पुगेका थिए। पार्टीभित्रको बहुमत आफू विरुद्ध प्रयोग भए संसदीय दलमा मात्र संख्या पुर्याएर नयाँ दल बनाउने ओलीको प्रयास जारी छ, तर त्यसका लागि विद्यमान कानुन बाधक छ। अहिलेको कानुन अनुसार संसदीय दल र पार्टी केन्द्रीय कमिटी दुवैतर्फ 40% आवश्यक पर्छ। त्यसैले ओलीले संसदीय दलमा मात्र न्यूनतम 40% पुर्याएर पार्टी विभाजन हुन सक्ने कानुन ल्याउन खोजेका छन्। यता बुधबारको बैठक सार्न प्रचण्डलाई प्रस्ताव महासचिव पौडेलले लगे सन्देश उपशीर्षकमा नयाँ पत्रिका अगाडि लेख्छ। सचिवालयमा गत शुक्रबार प्रस्तुत भएका प्रस्ताव तथा पत्रमाथि 3 मङ्सिरमा छलफल गर्ने टुङ्गो भएको थियो, तर 3 मङ्सिर नजिकिएपछि बैठक सार्न ओलीले प्रयास गरिरहेका छन्। अध्यक्ष ओलीको सन्देश लिएर पार्टी महासचिव विष्णु पौडेल मङ्गलबार बिहान अध्यक्ष प्रचण्ड कहाँ पुगेका थिए, तर प्रचण्डले प्रधानमन्त्री उपस्थित नभए पनि बुधबार बैठक बस्ने अडान राखेका थिए। संसदीय दलमा बहुमत पुर्याउने ओलीको प्रयास पूर्व माओवादी नेताहरूसँग छलफल। पत्रिका अगाडि लेख्छ, प्रधानमन्त्री ओलीले संसदीय दलमा बहुमत पुर्याउने रणनीतिमा पनि काम गरिरहेका छन्। आफ्ना पूर्ववत समर्थकबाट मात्र उनलाई बहुमत पुग्दैन, त्यसैले उनले पूर्व माओवादी समूहका नेताहरूसँग संवाद जारी राखेका छन्। यही सिलसिलामा उनले आइतबार सचिवालय सदस्य रामबहादुर थापा, स्थायी कमिटी सदस्य टोप बहादुर रायमाझी, देवेन्द्र पौडेल, मणि थापा, लेखराज भट्टसँग लामो छलफल गरे।
यता सचिवालयमा प्रचण्डको प्रस्ताव आएको भोलिपल्टै प्रधानमन्त्री ओलीले शनिबार वरिष्ठ नेता महादेव कुमार नेपालसँग छलफल गरेका थिए। महाधिवेशनपछि पार्टी अध्यक्ष वा चुनावपछि प्रधानमन्त्रीको विकल्पमा सहकार्य गर्न सकिने ओलीको प्रस्ताव थियो, तर नेता नेपालले यी विषयमा पार्टी बैठकमा छलफल गर्ने र थप निर्णय त्यहीँबाट लिने पुरानै अडान दोहोर्याएका थिए। नेता नेपाललाई भेटेकै दिन प्रधानमन्त्री ओलीले उपाध्यक्ष गौतमसँग भेट गरेका थिए। भेटमा प्रधानमन्त्रीले उपप्रधानमन्त्री सहित गृह वा इच्छा लागेको कुनै पनि मन्त्रालय लिन र आफूलाई सहयोग गर्न प्रस्ताव गरेका थिए। गौतम निकट स्रोतका अनुसार ओलीको प्रस्ताव थियो, पार्टीको नेतृत्व पनि तपाईँले गर्ने हो, अध्यक्षको जिम्मेवारी अब तपाईँले पूरा गर्ने हो। उपाध्यक्ष पनि र संगठन विभाग प्रमुख भएकाले जिम्मेवारी लिनु स्वाभाविक पनि हुन्छ। यसबाहेक प्रधानमन्त्री र तपाईँको चाहना अनुसार मन्त्रालयको जिम्मा लिनुहोस्, सरकारलाई सहयोग गर्नुहोस्। प्रधानमन्त्री ओलीको प्रस्तावमा गौतमको जवाफ थियो, विगतमा धेरै पटक बनाउनु भयो, अब कुन व्यक्तिले कसलाई के बनाउने भन्ने होइन, पार्टीले निर्णय गर्ने परिपाटी बनाउनु पर्छ। यता नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको प्रतिक्रिया छ, प्रस्ताव फिर्ता लिउँ अनि बैठक बसौँ भन्न त मिल्दैन। त्यसै गरी नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ भन्नुहुन्छ, दुवै अध्यक्षले कुलिङ पिरियड लिँदा राम्रो हुन्छ। राष्ट्रपति विद्या भण्डारीको प्रयास समेत सफल हुन नसकेपछि नेकपा विवाद जटिल मोडमा पुगेको छ। नक्कली राष्ट्रवाद बोकेको, भ्रष्टाचारीलाई संरक्षण गरेको, यतिदेखि ओम्नी समूहसँग रहस्यपूर्ण साँठगाँठ गरेको र अख्तियार र अदालतको नाम लिएर नेताहरूलाई धम्काएको जस्ता सङ्गीन आरोप लगाइएको प्रस्तावमाथि बैठकमा छलफल समेत नहोस् भन्ने ओलीको अपेक्षा छ। नेकपा सङ्कट, राष्ट्रपतिदेखि चिनिया राजदूतसम्म सक्रिय, नयाँ पत्रिकाले यो खबर छापेको हो। सोही खबरलाई नेकपामा बैठककै बखेडा शीर्षकमा कान्तिपुर दैनिकले प्रमुखताका साथ खबर छापेको छ। दुई अध्यक्षलाई मिलाउन बालुवाटार खुमलटार गरिरहेका नेकपा महासचिव विष्णु पौडेलले मङ्गलबार आफ्ना निकटस्थहरूलाई सुनाए। उहाँहरू दुवैजना हतारमा हुनुहुन्छ, परिस्थिति जटिल छ। त्यसपछि महासचिवसहित बसेको प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूको बैठकले बुधबारका लागि तय भएको नेकपा सचिवालय बैठक स्थगन गर्न ओलीलाई सुझाव दियो। ओलीको चाहना पनि तत्कालका लागि बैठक रोकौँ नै भन्ने हो। महासचिव पौडेल मङ्गलबार बिहान अध्यक्ष पुष्पकमल दाहाललाई भेट्न खुमलटार पुगेका थिए। भेटमा उनले दाहालले गत सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रस्ताव फिर्ता गर्नुपर्ने र बुधबारका लागि तय भएको सचिवालय बैठक रोकेर दुई अध्यक्षले छलफल चलाउनुपर्ने ओलीको प्रस्ताव सुनाए। दाहालले बैठक तोकिएकै समयमा बस्ने र सबै निर्णय बैठकबाटै हुने जवाफ दिएपछि महासचिव पौडेलसहित ओली निकट नेताहरू परामर्शमा जुटे। उक्त छलफलमा ओली निकट नेताहरूले यही परिस्थितिमा बैठक बस्न नसकिने निचोड निकालेका छन्। स्थायी कमिटी सदस्य सुभाष नेमाङले अध्यक्षद्वयबीच देखिएको संवादहीनताका कारण तत्काल सचिवालय बैठक बोलाउने स्थिति नभएकाले केही दिनका लागि स्थगित गर्न सुझाव दिएको जानकारी दिए। आज बैठक बस्ने स्थिति बनाउनु भएको छ भने त केही भएन, तर तपाईँहरूको छलफलको स्थिति हेर्दा तयार छ जस्तो लाग्दैन। ओलीलाई दिएको सुझाव उद्धृत गर्दै नेमुवाङले भने, यस्तोमा बैठक बस्दा झन विवाद चर्किएला, त्यसैले स्थिति चर्काउनुभन्दा कुल डाउन हुनु दिनु राम्रो हो। यता अन्नपूर्ण पोस्टले विवाद वारपारतर्फ भन्दै प्रधानमन्त्री पक्षको रणनीति र दाहाल नेपाल पक्षको रणनीति छापेको छ। प्रधानमन्त्री पक्षको रणनीति, दाहालले सचिवालयमा पेश गरेको 19 पृष्ठको प्रस्ताव फिर्ता गराउने, बैठक दुई अध्यक्षमा छलफल र सहमति नजुटेसम्म स्थगित गर्ने, महासचिवले बुधबार बिहान सचिवालय बैठक स्थगित गरेको सूचना सार्वजनिक गर्ने। यता दाहाल नेपाल पक्षको रणनीति यस्तो छ, सचिवालयमा पेश भएको दाहालको प्रस्ताव फिर्ता नलिने, सचिवालय बैठक बुधबारै बस्ने, बैठकका विषयमा ओली पक्षले सार्न गरेको आग्रहलाई त्यही छलफलमा लैजाने, सचिवालय बैठकबाट स्थायी समितिको बैठकको मिति तोकेर अगाडि बढ्ने, ओलीलाई आवश्यक त्याग गराउन बाध्य पार्ने अन्नपूर्ण पोस्टले लेखेको छ। स्वदेशी काठ जङ्गलमै सड्दै साँठगाँठमा भित्राइँदै विदेशबाट शीर्षकमा कान्तिपुर दैनिकले प्रमुख समाचार छापेको छ। करिब 7 महिनादेखि देशभर रोकिएको काठ ओसार पसार, सङ्कलन तथा बिक्री वितरण खुला गर्न मन्त्री परिषदले दिएको निर्देशन वन तथा वातावरण मन्त्रालयले कार्यान्वयन गरेको छैन। छानबिन समितिले वनमा कटान, मुछान र घातगट्टी भइसकेका वा हुन बाँकी रहेका, बिक्री भएर पनि उठाउन रोकिएका सबै काठ साधारण सभाबाट निर्णय गराई बिक्री वितरण वा ओसार पसार फुकुवा गर्न सुझाव दिए अनुसार मन्त्री परिषदले वन मन्त्रालयलाई गत असोज 11 गते
लिखित निर्देशन दिएको थियो। काठको टेन्डर हुने, घाटगद्दीबाट काठ उठाउने र बिक्री गर्ने मुख्य सिजन जेठमै सरकारले काठ ओसार पसार र ढुवानीमा रोक लगाउने निर्णयपछि अर्बौं रुपियाँ मूल्यको काठ करिब 7 महिनादेखि जङ्गलमै थुप्रिएको छ। छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न दिएको निर्देशन कार्यान्वयन गर्नुको साटो वनमन्त्री शक्तिबहादुर बस्नेतले पुनः अध्ययन गर्न मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव प्रकाश लम्सालको संयोजकत्वमा छुट्टै समिति बनाएका छन्। समितिमा वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक र मन्त्रालयका कानुन अधिकृत सदस्य छन्। प्रतिवेदन कार्यान्वयन गर्नुको साटो मन्त्रालयले अलग्गै समिति बनाउनु भनेको सरकारलाई टेर्दिन भन्नु हो, छानबिन समितिका एक सदस्यले भने। चीनमा कोरोना भाइरस देखा परेको 1 वर्ष पूरा भएको छ। चीनकै हुबई प्रान्तका 55 वर्षीय व्यक्तिमा 17 नोभेम्बर 2019 मा पहिलो पटक संक्रमण पुष्टि भएको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। त्यसयता विश्वमा कोरोना संक्रमितको संख्या 5,56,00,000 नागेको छ। वर्ल्ड मिटर्सका अनुसार हालसम्म कोरोनाकै कारण 13,36,000 भन्दा बढीको मृत्यु भएको छ। संक्रमित मध्ये 3,87,00,000 भन्दा बढी निको पनि भएका छन्। चीनमा सक्रिय संक्रमितको संख्या 353 मात्र देखिएको छ। कुल संक्रमितको संख्या 86,361 छ। त्यहाँ 4,634 जनाले ज्यान गुमाएका छन्। 1 वर्षपछि खोपको परीक्षण सफल हुनु उपलब्धिमूलक भएको स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे बताउँछन्। संक्रमणको 1 वर्ष अवधिमा धेरै कुरा थाहा भएको छ। आशलाग्दो वातावरण निर्माण भएको छ। डाक्टर पाण्डे भन्छन्, खोप परीक्षण 55% सफल भएको कुरा बाहिर आएको छ। कोरोना संक्रमणबाट बच्न कुनै औषधि पत्ता नलागे पनि वैज्ञानिकहरूले खोप भ्याक्सिनको विकास भने गरिरहेका छन्। विश्वव्यापी रूपमा दर्जनौं खोप उत्पादक कम्पनी परीक्षणको अन्तिम चरणमा छन्। कोरोना संक्रमणको 1 वर्ष भ्याक्सिनमै भरोसा, अन्नपूर्ण पोस्टले यो खबर छापेको छ। नयाँ खोपले थप आशा जगायो शीर्षकमा कान्तिपुरमा प्रकाशित खबर हामी लिँदैछौँ। अमेरिकाको बायोटेक्नोलोजी कम्पनी मोडर्नाले बनाएको खोप mRNA 1273 को प्रभावकारिता 94.5% देखाएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरू थप आशावादी देखिएका छन्। यो खोप 2 देखि 8 डिग्री सेल्सियसमा 30 दिनसम्म र कोठाको तापक्रममा 24 घण्टासम्म सुरक्षित रहन सक्ने भएकोले पनि उत्साह बढेको छ। कोभिडका लागि हालसम्म दावी गरिएको यो सबैभन्दा प्रभावकारी खोप हो। केही दिनअघि फाइजर कम्पनीले तयार गरेको खोप 90% व्यक्तिमाथि सफल भएको दावी गरेको थियो, तर त्यसलाई -70 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्नुपर्ने चुनौती थियो। उक्त खोप सामान्य फ्रिजमा 5 दिनसम्म मात्र सुरक्षित रहन सक्ने फाइजरले जनाएको छ। स्वास्थ्य वैज्ञानिकहरूले फाइजरको खोपको भण्डारण र ओसार प्रसार सहज नहुने बताएका थिए। खास गरी विपन्न मुलुकका लागि भण्डारण चुनौतीपूर्ण हुने उनीहरूको भनाइ थियो। महामारीमा विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी, स्थानीय सरकारले नै खोल्न र बन्द गर्न सक्ने शीर्षकमा नयाँ पत्रिकाले अघिल्लो पृष्ठमा खबर छापेको छ। कोभिड-19 का कारण बन्द विद्यालय सञ्चालन गर्ने वा तत्काल बन्द नै राख्ने भन्ने विषयमा अब स्थानीय निकाय आफैले निर्णय गर्न सक्ने भएका छन्। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गर्दै अवस्था मूल्याङ्कन गरेर स्थानीय सरकारले नै निर्णय गर्न सक्ने व्यवस्था गरेको छ। संक्रमणको जोखिम बढ्दै गएपछि 5 चैत 2076 मा कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले देशभरका सबै प्रकारका शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको थियो। यसअघि आज मङ्सिर 3 गते बुधबार हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब भित्री पृष्ठका खबरहरू। सरकारले संसदको 6औं अधिवेशन अन्त्य गरेको 4.5 महिना बितेको छ। यस अवधिमा कोभिड-19 प्रभावितको उपचार, नागरिकको जीवनयापनमा परेका समस्या लगायतका सरकारका दैनिक काम कारबाहीका विषयमा आवाज उठाउने जनप्रतिनिधिमूलक संस्थाको भूमिका शून्य देखिएको छ। संसदीय समितिहरूले दिएका निर्देशन पालना नभएको गुनासो सभापतिहरूले नै गरेका छन्। सरकारले सभामुखलाई समेत थाहै नदिई कोभिडको भय देखाएर 6औं अधिवेशन गत असारमा बन्द गरेको थियो। 4औं र 5औं अधिवेशन 5 महिना सञ्चालन भएको पृष्ठभूमिमा 6औं बजेट अधिवेशन 56 दिनमा बन्द गरिएको थियो। कोभिड प्रभावित अमेरिका र भारतमा मात्रै हालै निर्वाचन सम्पन्न भएका छन्। यहाँ भने कोभिडलाई देखाएर संसद र संसदीय समितिहरूको भूमिका खुम्च्याउन खोजिएको भन्दै सरकारको आलोचना हुन थालेको छ। सरकारले सर्वसाधारणलाई स्वास्थ्य मापदण्ड पालना गरेर व्यवसाय लगायत दैनिक जीवन चलाउने अनुमति दिए पनि आफू भने कोभिडलाई कारण देखाएर चुप बसेको पूर्व सभामुख र संविधानविदले बताएका छन्। राष्ट्रिय वन क्षेत्रको 122 बिघा जग्गा व्यक्तिले आफ्नो नाममा दर्ता गरेको 5 वर्षपछि दर्ता खारिज भएको छ। रौतहटको गुजरा नगरपालिका 9
मा रहेको वन क्षेत्रको 122 बिघा जग्गा फिर्ता भएको हो। गत कार्तिक 23 गते जिल्ला प्रशासन कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय र डिभिजन वन कार्यालयको संयुक्त बैठकको निर्णयपछि मालपोत कार्यालयले यस्तो निर्णय गरेको हो। क्रियाशील सदस्यतापछि भातृ तथा शुभेच्छुक संस्थाबाट महाधिवेशनमा हुने प्रतिनिधित्वको विषयले काङ्ग्रेसभित्र समझदारी निर्माणमा झमेला सिर्जना गरेको छ। अधिवेशन नगराएर लामो समयदेखि तदर्थमा चल्दै आएका भातृ तथा शुभेच्छुक संस्थाले यथास्थितिमा पार्टी महाधिवेशनमा प्रतिनिधित्व गर्न नपाउने समझदारी कार्तिक 23 गतेको पदाधिकारी र पूर्व पदाधिकारी सम्मिलित अनौपचारिक बैठकमा भएको दावी वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको छ। तर संस्थापन पक्ष त्यस्तो समझदारी नभएको दावी गर्दै प्रतिनिधित्व कटौती गर्न नहुने अडानमा छ। सभापति शेरबहादुर देउवाले अघिल्लो कार्यकालमा समेत कतिपय भातृ संस्थाले अधिवेशन नगराइकनै प्रतिनिधित्व गरेको नजिर अघि सार्ने गरेका छन्। पार्टी विधानको धारा 15(1) घले अधिवेशनबाट मात्रै महाधिवेशन प्रतिनिधि चयन गर्नुपर्ने भनेको छ। काङ्ग्रेसमा 13 भातृ र 18 शुभेच्छुक संस्था छन्। तीमध्ये भातृ संस्था सबै र शुभेच्छुक 12 संस्थाले पार्टीको महाधिवेशनमा प्रतिनिधि पाउँछन्। सरकारले वैदेशिक रोजगारीबाट फर्किएकालाई उद्यमी बनाउने कार्यक्रम ल्याउने तयारी गरेको छ। विदेशबाट फर्केकालाई उद्यमी बनाएर स्वरोजगार बनाउँदै पर्याप्त मात्रामा रोजगारी सिर्जना गर्ने गरी योजना ल्याउन लागेको हो। यता सरकारले कफीको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले स्वदेशमा उत्पादन हुने फ्रेस र तयारी कफीको न्यूनतम समर्थन मूल्य तोकेको हो। बोर्डले कफी उत्पादन गर्न लाग्ने लागत खर्चमा 22.5% नाफा जोडेर मूल्य तोकिएको जनाएको छ। अब केही आर्थिक खबर। वाणिज्य बैंकहरूले व्यवसाय र नाफामा कोभिड-19 को प्रभाव देखाएको छ। बैंकहरूको मुख्य व्यावसायिक आम्दानीमा उच्च कटौती हुँदा नाफा पनि घटेको र कोभिडका कारण बैंकहरूमा तरलता वृद्धि भएका कारण लगानी योग्य पुँजी थुप्रिएर बसेको नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष तथा सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहालले बताए। कोभिडको बैंकिङ प्रणालीमा असर देखाएको छ। उनले भने बैंकहरूमा तरलता वृद्धि गरेका कारण लगानी योग्य पुँजी आइडल बसेको छ। सञ्चालनमा रहेका 27 वाणिज्य बैंकको चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण अनुसार बैंकहरूको मुख्य व्यवसायका रूपमा मानिने खुद ब्याज आम्दानी गत आर्थिक वर्षको तुलनामा 29% घटेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सरकारको राजस्व आम्दानी सन्तोषप्रद देखिए पनि पुँजीगत खर्च भने निराशाजनक भएको छ। पहिलो चौमासमा सरकारको राजस्व आम्दानी लक्ष्य नजिक देखिएको छ भने विकास खर्च लक्ष्यको 1/3 मात्रै पुगेको छ। कार्तिक मसान्तसम्ममा सरकारले कुल 2 खर्ब 40 अर्ब 15 करोड रुपियाँ राजस्व सङ्कलन गरेको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क छ। यो चौमासिक लक्ष्यको करिब 91% हो। 4 महिनामा सङ्कलन राजस्व वार्षिक लक्ष्यको 23.74% हो। यो दशैं तिहार तथा छठ पर्वको उपलक्ष्यमा सिम टिभीले ल्याएको छ सिम टिभी फाइदाको आइडिया। यस पर्वमा सिम टिभी जोड्नुहोस् र लिनुहोस् उत्कृष्ट HD र SD च्यानलहरूको मजाका साथ फाइदै फाइदा। यस योजनाका बारेमा जानकारी लिन टोल फ्री नम्बर 1660014400 वा स्थानीय केबल अपरेटरसँग सम्पर्क गर्नुहोस्। सिम टिभी, नेपाल's #1 डिजिटल केबल नेटवर्क। बचत तथा ऋणको मुख्य कारोबार गरेका बहुउद्देश्य तथा अन्य विषयगत सहकारी सङ्घ संस्थाहरूलाई सहकारी विभागको सूचना। सहकारी ऐन 2074 को दफा 50 को उपदफा 2 मा बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी दर्ता भएको संस्था बाहेक अन्य विषयगत वा बहुउद्देश्य संस्थाले बचत तथा ऋणको मुख्य कारोबार गर्न नपाउने र त्यस्ता विषयगत वा बहुउद्देश्य संस्थाले ऐन प्रारम्भ हुनु अघि बचत तथा ऋणको मुख्य कारोबार गर्दै आएको भए 3 वर्षभित्रमा बचत तथा ऋणको मुख्य कारोबार नहुने गरी दर्ता हुँदाका बखतमा उल्लेख गरिएको मुख्य कारोबार गर्नुपर्ने व्यवस्था रहेको बेहोरा विदितै छ। तसर्थ आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण प्रतिवेदनका आधारमा उक्त आर्थिक वर्षसम्ममा परिचालित बचतको दायित्वको रकम र उक्त आर्थिक वर्षको सदस्यतर्फको खरिद वा बिक्री कारोबारको रकम जोडी हुन आउने जम्मा रकममा बचत दायित्वको रकम 30% भन्दा बढी रहेको भए 2077 साल असोज मसान्तसम्ममा बचत दायित्वको रकम आर्थिक वर्ष 76-77 को सदस्यतर्फको खरिद वा बिक्री कारोबार समेत गर्दा हुने रकमको 30%
आदत कायम गराउन यथाशीघ्र कार्ययोजना बनाएर कार्यान्वयन गर्ने व्यवस्था मिलाउन नियमन क्षेत्राधिकार अनुसार सम्बन्धित स्थानीय तह वा प्रदेशको सहकारी हेर्ने मन्त्रालय वा यस विभागमा पेश गर्नु हुन सूचित गरिन्छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब केही विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHO का 65 जना कर्मचारी कोरोना भाइरसबाट संक्रमित भएका छन्। संगठनका अधिकारीहरूले दिएको जानकारी अनुसार कोरोना भाइरसको महामारी फैलिएदेखि अहिलेसम्म संगठनका 65 जना संक्रमित भएका हुन्। उनीहरू सबैजना संगठनको केन्द्रीय कार्यालय जेनेभामा कार्यरत कर्मचारी रहेको पनि अधिकारीहरूले बताएका छन्। उता अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले डोनाल्ड ट्रम्पले नयाँ सरकार रोक्ने काम जारी राखे मानिसको मृत्यु बढ्न सक्ने बताएका छन्। बाइडेनले कोरोना महामारी रोक्न सामञ्जस्यता आवश्यक रहेको बताएका छन्। उनले एकपटक फेरि ट्रम्पले निर्वाचनमा हार स्वीकार नगर्नुलाई लज्जास्पद पनि भनेका छन्। अब खेल र खेलाडीका खबर। नेपालले बंगलादेश विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा सुधारिएको प्रदर्शन गरेको छ। पहिलो खेलमा 2-0 को पराजय बेहोरेको नेपालले दोस्रो खेलमा मंगलबार उही टोलीलाई गोलरहित बराबरीमा रोकेको हो। बंगलादेशको बंगबन्धु रङ्गशालामा भएको दोस्रो खेलमा नेपालले रक्षा पंक्ति, मिडफिल्ड र अग्रपंक्तिमा सुधारिएको प्रदर्शन गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न राष्ट्रिय खेलकुद परिषद राखेपालाई पत्राचार गरेको छ। मन्त्रालयले नयाँ ऐनको कार्यान्वयनका लागि भन्दै पहिलोपल्ट राखेपालाई पत्राचार गरेको हो। अब विचार विश्लेषणको पालो। सम्पादकीय विचार लिँदैछौँ। सबैभन्दा पहिले रोजगारीका लागि भैँसी पालन नयाँ पत्रिकाको आजको सम्पादकीय विचार हो। कोरोना महामारीका कारण नेपालमा 16 लाखभन्दा बढीले रोजगारी गुमाएको प्रारम्भिक अनुमान योजना आयोगले गरेको छ। आयोगकै अनुसार झण्डै 10 लाख मानिस गाउँ फर्केको र शहरमा रोजगारी गुमेको अनुमानलाई आधार बनाउने हो भने रोजगारी सिर्जनाका लागि संघ, प्रदेश र स्थानीय सरकारले नदोहोरिने गरी कुनै गाउँ या टोल तोकेरै स्थानीय स्रोतमा आधारित रोजगारी सिर्जना गर्ने, पूर्वाधार निर्माणका क्षेत्रमा लगानी बढाउने, औद्योगिक विकासका दीर्घकालीन लक्ष्य निर्धारण गरेका काम गर्न आवश्यक छ। पूरक बजेट एक अनिवार्य विकल्प शीर्षकमा कान्तिपुर दैनिकमा प्रकाशित अच्युत वाग्लेको विचारलाई लिँदैछौँ। फाजिलमा परेका, विदेशमा रोजगारी गुमाएर फर्किएका र व्यवसाय बन्द भएर रोजीरोटी गुमाएकाहरूको तत्कालको जीवनयापन र दीर्घकालको आयमूलक रोजगारी सृजनाका लागि ध्यान दिन ढिलो भइसकेको छ। यसका लागि सङ्घीय शासन र वित्तीय संहिताको औजारलाई सदुपयोग गर्न सरकारलाई किन असजिलो लागेको हो बुझ्न सकिएको छैन। प्रादेशिक एवं स्थानीय सरकार र उद्योग वाणिज्य क्षेत्रका समानान्तर संरचनाहरूलाई रोजगारीका अवसरहरूको पहिचान र सिर्जना गर्न सङ्घीय सरकारले स्रोत र वातावरण प्रदान गर्नुपर्छ। नेकपा अब कता होमनाथ दाहालको विचार अन्नपूर्ण पोस्टमा छापिएको छ। सबभन्दा आश्चर्य त के छ भने विगत 6-7 महिनादेखि संसदको अधिवेशन भएको छैन। सरकार र सत्ताधारी दल संसद अधिवेशन बोलाउने पक्षमा छैनन्। संसद बैठक बस्नसाथ सरकारबाट भएको गलत काम कारबाहीबारे प्रश्न उठ्न सक्छ। त्यसकारण सत्ताधारी दल हाई सन्चोले बसेको छ। कोरोना तीव्र भएको मुलुक अमेरिकामा राष्ट्रपतिको चुनाव भयो। छिमेकी भारतको बिहारमा पनि चुनाव भयो। अन्य युरोपेली मुलुकमा पनि चुनाव भएका छन्। तर हाम्रो मुलुकमा संसदको अधिवेशनसम्म बस्दैन। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।